नमस्कार पूर्वेली न्यूज को टॉप 24 न्यूज बुलेटिन में स्वागत छ म मुना बुढाथोकी सुरु गरौ 24 घण्टा यताका प्रमुख 24 खबरहरु सत्तारूढ़ गठबंधन में 6 महानगरपालिका र 11 उपमहानगरपालिका में भागबंदा टुंगियो नेपालगंज उपमहानगरपालिका को मेयर पनि कांग्रेसले पाउने सर्वोच्च अदालत द्वारा ठेक्का पट्टा में जोड़िएका स्थानीय तह बाहेक अन्यत्र का निर्माण व्यवसाय उम्मेदवार हुन नरुक्न अंतरिम आदेश जारी स्थानीय तह निर्वाचन में निर्माण व्यवसाय उम्मेदवार हुन बाटो खुल्यो युवा में अपेक्षा करने तर मेहनत नगर्ने बानी भय त्याग्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली को भनाई समृद्ध नेपाल र खुशी नेपाली का परिकल्पना पूरा करने अठोटबाट अत्यंत खुशी भएको उल्लेख कम्युनिस्टहरूको चरित्र र स्वभावका कारणले तालमेल गर्न नहुने नेपाली कंग्रेसका महामन्त्री गगन थापाको भनाई कंग्रेसले आफ्नै बलमा निर्वाचनमा लड्नुपर्ने थापाको तर्क नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मागे अर्थमन्त्री जनार्दन शर्माको राजीनामा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सर्वोच्च अदालतले काममा फर्कन आदेश दिएपछि उनले मागे राजीनामा स्थानीय तह निर्वाचन का लागि राप्रपाले गरि प्रतिबद्धता पत्र सार्वजनिक कक्षा 12 को पठन पाठन पूर्ण निःशुल्क बनाउने देखि सुत्केरीलाई 3 महिनासम्म मासिक 3,000 रुपैयाँका दरले सुत्केरी भत्ता दिने घोषणा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएसँगै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी बुधबारदेखि काममा फर्किए पूर्वाग्रह नराखी व्यावसायिक ढङ्गले काम गर्ने भनाई नेकपा एमालेको प्रदेश एक कमिटीद्वारा विराटनगर महानगरपालिका धरान र इटहरी उपमहानगरपालिकाका उम्मेदवार केन्द्रीय कमिटीलाई सिफारिस इटहरीका मेयर द्वारिकलाल चौधरी र रेवती घिमिरेको नाम प्रदेश कमिटीले केन्द्रमा पठाएन मोरङमा मोटरसाइकलको चक्कामा आफैले लगाएको सल बेरिदा लडेर एक युवतीको मृत्यु हुनेमा सुनसहरीको इटहरी उपमहानगरपालिका 8 की 21 वर्षीय रेशमा नेपाली रहेको प्रहरीको भनाए सुनसहरीको रामधुनी 5 झुम्कामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु झुम्का 3 का 28 वर्षीय अर्जुन ऋषिदेवको मृत्यु भएको प्रहरीको भनाए कोशी सम्झौता गरेको भारत सरकारले सडक निर्माण गर्न ध्यान नदिएको भन्दै सप्तरीको सीमावर्ती क्षेत्रका बासिन्दाले गरे प्रदर्शन सम्झौता खारेज गरिदिए आफूहरू नै मिलेर सडक बनाउने स्थानीयको भनाए विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर ट्रेडोस अध्यानोम ग्रेबेसस 3 दिने नेपाल भ्रमणको लागि आउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाको निमन्त्रणामा उनी नेपाल आउन लागेको परराष्ट्र मन्त्रालयको भनाए अमेरिकी संसदको तल्लो र माथिल्लो सदनका सदस्यहरूले नेपालको 3 दिने भ्रमण गर्ने सो प्रतिनिधि मण्डलका सदस्यहरू आगामी आइतबारसम्म नेपालमा रहने सत्तारूढ़ गठबन्धनबीच पोखरा महानगरपालिकाको मेयर पद एकीकृत समाजवादीलाई दिने सहमतिपछि नेपाली कंग्रेस कास्की कार्यालयमा तालाबन्दी अन्तिम अवस्थासम्म पनि मेयरको दावी नछोड्ने कास्कीको निर्णय सत्तारूढ़ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा नेपाली कंग्रेसकी सिर्जना सिंह उम्मेदवार बन्ने लगभग निश्चित लामो समयसम्म सक्रिय राजनीतिमा नरहेकी सिंहले मेयरको इच्छा राखेपछि अन्य आकांक्षीपछि हट्नु परेको उल्लेख पशुपतिनाथ मन्दिर छेउमा रहेको सानो कुटीमा रहेको भाइरल बाँदरसँग आशीर्वाद लिनेको घुइँचो अन्धविश्वासको पछि लाग्दा ससाना बालबालिकादेखि अधवैसेसम्म बाँदरको आशीर्वाद लिने र भिडियो बनाउनेको भेटभट बाराको जितपुर सिमराग उपमहानगरपालिका 23 नेकपा एमालेका 2 पक्षबीच झडप वडा अध्यक्ष असलम देवान र वडा अध्यक्षका प्रत्याशी मुस्तकिम अन्सारी पक्षबीच झडप हुँदा वडा अध्यक्ष देवान सहित 6 जना घाइते फ्री फायर गेम मार्फत चिन्जान भएकी 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ पर्नेमा चन्द्रागिरी नगरपालिका 8 माता तीर्थ बस्ने 27 वर्षीय महेश उदास रहेको प्रहरीको भनाए सट्याङ लागेर काभ्रे पलाञ्चोक र मकवानपुरमा 2 जनाको मृत्यु हुनेमा काभ्रे पलाञ्चोकको ठुलो बासपुर केराबारी बस्ने 16 वर्षीय कान्छीमाया मोक्तान र मकवानपुरका 65 वर्षीय जेत बहादुर गोले रहेको प्रहरीको भनाए नेप्से परिसूचक बुधबार एकै दिन 36.73 अङ्कले ओह्रालो लाग्यो 1,45,87,00,000 रुपियाँ बराबरको कारोबार श्रीलङ्कामा सरकार विरोधी प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 1 जनाको मृत्यु प्रहरीले गोली चलाउँदा 1 जनाको मृत्यु भएको घटनाको अमेरिकाले गर्यो निन्दा पाकिस्तानको केन्द्र सरकारले कोइलाबाट ग्यास र तेलको उत्पादन गर्ने परियोजना सुरु गर्ने कोइलाबाट तेल र ग्यास उत्सर्जन गरेर खनिज इन्धनमा आत्मनिर्भर हुने लक्ष्य
धनगढ़ीमा सञ्चालित मुख्यमन्त्री राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिताको उपाधि विभागीय टोली नेपाल आर्मी क्लबले जित्यो। अर्को विभागीय टोली नेपाल एपीएफ क्लबलाई हराउँदै आर्मी उपाधि जित्न सफल। र लखनऊ सुपर ज्यान्टसका कप्तान केएल राहुललाई आचार संहिता उल्लङ्घन गरेको भन्दै म्याच फीको 20% जरिमाना लाग्यो। इन्डियन प्रिमियर लिग आइपिएलको आचार संहिता उल्लङ्घन गरेको आरोप। हौस् त मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।